शिक्षक अध्यापन अनुमति पत्रको तयारी गरेर बस्नुभएका सम्पूर्ण शिक्षक मित्रहरूको लागि आजको क्लासमा हामीले 50 प्रश्न नमुना प्रश्नोत्तर सेट लिएर उपस्थित भएका छौँ। हजुरहरूलाई जुन ढाँचामा इक्जाममा प्रश्न सोधिनेछ सोही ढाँचामा हामीहरूले अलिकति पनि तलमाथि नपारिकन प्रश्नहरू निर्माण गरी प्रस्तुत गर्नेछौँ। यदि यहाँहरूलाई उक्त सेट उपयोगी लाग्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला र भिडियोमा एउटा लाइक अवश्य पनि गरिदिनुहोला र भिडियोमा कुनै पनि प्रकारको त्रुटिहरू फेला पार्नुभयो भने हामीहरूलाई निर्धक्कका साथ कमेन्ट गर्न हुन पनि अनुरोध गर्दछु। र यति भन्दै सुरु गरौँ आजको महत्त्वपूर्ण विषयवस्तु। पहिलो प्रश्न रहेको छ, नेपालको संविधानले कस्ता नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हकको व्यवस्था गरेको छ? अप्सनहरू रहेका छन् अपाङ्गता भएका, अप्सन बी आर्थिक रूपले विपन्न नागरिक, अप्सन सी अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिक र अप्सन डी कुनै पनि व्यवस्था गरेको छैन। र यहाँहरूले मैले प्रश्न र उत्तर भनिसक्दा आफ्नो उत्तरहरूको अनुमान लगाइसक्नुहोला र यदि मिलाउनु भयो भने मिलाइहाल्नु भयो र यदि मिलाउनु भएन भने पनि आफ्नो अनुमानको उत्तर चाहिँ आफ्नो कपीमा टिपोट गर्नुहोला र मैले उत्तर भनिसकेपछि आफ्नो उत्तरहरू जाँच्न सक्नुहुनेछ। र भिडियोको अन्तमा हामीलाई आजको सेट अन्तर्गत रहेर कतिवटा प्रश्नहरू मिलाउन सफल हुनुभयो सोको कमेन्ट पनि हामीलाई अवश्य गर्नुहोला। र आजको यस प्रश्नको उत्तर पनि तपाईहरूले अनुमान गरिसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन सी, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई चाहिँ नेपालको संविधानले निशुल्क रूपमा उच्च शिक्षा पाउने हकको व्यवस्था गरेको छ। दोस्रो प्रश्न, आधारभूत शिक्षा भन्नाले कति कक्षादेखि कति कक्षासम्मको शिक्षालाई बुझिन्छ? अप्सनहरू अप्सन ए कक्षा 5 देखि कक्षा 8 सम्मको शिक्षा, अप्सन बी कक्षा 1 देखि कक्षा 8 सम्मको शिक्षा, अप्सन सी कक्षा 1 देखि कक्षा 12 सम्मको शिक्षा र अप्सन डी कक्षा 1 देखि कक्षा 5 सम्मको शिक्षा। र तपाईहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन बी, कक्षा 1 देखि कक्षा 8 सम्मको शिक्षालाई चाहिँ आधारभूत शिक्षा भनेर भनिन्छ। तेस्रो प्रश्न, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 नेपाल राजपत्रमा कहिले प्रकाशित भएको हो? र यो टपिक चाहिँ शिक्षक मित्रहरू तपाईहरूको लागि नयाँ टपिक रहेको छ। बाँकी शिक्षा ऐन, शिक्षा नियमावली 2059, शिक्षक सेवा आयोग नियमावली 2057 यी सबै तपाईहरूले पढिसक्नु भएको छ। तर अनिवार्य निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 र अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 चाहिँ यो एउटा नयाँ पाटो रहेको छ, तपाईहरूले पढ्नुपर्नेछ। यदि तपाईहरू चाहनुहुन्छ भने म यसको बारेमा मात्रै छुट्टै एउटा क्लास लिएर आउनेछु, सोको बारेमा कमेन्ट गर्नुहोला। प्रश्न पुनः एकपटक, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 नेपाल राजपत्रमा कहिले प्रकाशित भएको हो? जसमा अप्सनहरू रहेका छन् अप्सन ए 2077 असोज 11 गते, अप्सन बी 2077 असोज 19 गते, अप्सन सी 2077 असोज 18 गते र अप्सन डी 2077 असोज 20 गते। पक्कै पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन बी, 2077 असोज 19 गते चाहिँ अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 नेपाल राजपत्रमा प्रकाशित भएको थियो। चौथो प्रश्न, शिक्षामा सङ्घीयता अन्तर्गत विश्वविद्यालयको मापदण्ड कुन तहमा बन्दछ? शिक्षामा सङ्घीयता अन्तर्गत विश्वविद्यालयको मापदण्ड कुन तहमा बन्दछ? अप्सनहरू अप्सन ए सङ्घमा, अप्सन बी प्रदेशमा, अप्सन सी स्थानीय तहमा, अप्सन डी माथिका सबै। पक्कै पनि हजुरहरूले यस प्रश्नको उत्तर पनि मिलाइसक्नु भयो होला र कतिपय मित्रहरूले टिपोट पनि गर्नुभएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन ए सङ्घमा चाहिँ सङ्घीयता अन्तर्गतको विश्वविद्यालयको मापदण्ड बन्ने गर्दछ। त्यस्तै पाँचौं प्रश्नतर्फ लागौँ, शैक्षिक अवसरबाट वञ्चित समूहलाई सम्बोधन गर्ने प्रक्रिया वा रणनीतिलाई के भनिन्छ? शैक्षिक अवसरबाट वञ्चित समूहलाई सम्बोधन गर्ने प्रक्रिया वा रणनीतिलाई के भनिन्छ? अप्सनहरू अप्सन ए प्रभावकारिता, अप्सन बी समावेशीकरण, अप्सन सी लैङ्गिक पक्ष
र अप्सन डी समुदायको सहभागिता। पक्कै पनि हजुरहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ र आफ्नो कपीमा टिपोट गरिसक्नु भएको छ होला। र यसको सही उत्तर रहेको छ अप्सन बी समावेशीकरण भनिन्छ। शैक्षिक अवसरबाट वञ्चित समूहलाई सम्बोधन गर्ने प्रक्रिया वा रणनीतिलाई चाहिँ समावेशीकरण भनिन्छ। छैटौँ प्रश्न, विविध क्षमता भएका विद्यार्थीहरूलाई उनीहरूकै क्षमताका आधारमा प्रदान गर्ने शिक्षालाई के भनिन्छ? अप्सनहरू अप्सन ए शैक्षिक अवसर, अप्सन बी शैक्षिक निष्पक्षता, अप्सन सी समावेशिता, अप्सन डी समता। पक्कै पनि हजुरहरूले यस प्रश्नको उत्तर पनि टिपोट गरिसक्नुभयो र कतिपय मित्रहरूले सही आन्सर मिलाइ पनि सक्नुभएको छ होला। र यसको सही उत्तर रहेको छ अप्सन सी समावेशी भनेर भनिन्छ। विविध क्षमता भएका विद्यार्थीहरूलाई उनीहरूकै क्षमताका आधारमा प्रदान गर्ने शिक्षालाई चाहिँ समावेशी भनिन्छ। त्यस्तै 7औं प्रश्न, महिला र पुरुषबीच साधन स्रोतको उपयोग र नियन्त्रणमा समान सहभागिता हुने अवस्थालाई के भनिन्छ? महिला र पुरुषबीच साधन स्रोतको उपयोग र नियन्त्रणमा समान सहभागिता हुने अवस्थालाई के भनिन्छ? अप्सनहरू रहेका छन् अप्सन ए लैङ्गिक समानता, अप्सन बी लैङ्गिक विश्लेषण, अप्सन सी लैङ्गिक असमानता र अप्सन डी लैङ्गिक समता। पक्कै पनि हजुरहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यसको सही उत्तर रहेको छ अप्सन ए लैङ्गिक समानता, अर्थात् महिला र पुरुषबीच साधन स्रोतको उपयोग र नियन्त्रणमा समान सहभागिता हुने अवस्थालाई चाहिँ लैङ्गिक समानता भनिन्छ। 8औं प्रश्न, सर्वप्रथम मनोविज्ञान सम्बन्धीको आधुनिक धारणा कसलाई मानिन्छ? है, सर्वप्रथम मनोविज्ञान सम्बन्धीको आधुनिक धारणा दिएका मध्ये कसलाई मानिन्छ? अप्सनहरू रहेका छन् अप्सन ए आत्मको विज्ञान, अप्सन बी मस्तिष्कको विज्ञान, अप्सन सी चेतनाको विज्ञान र अप्सन डी व्यवहारको विज्ञान। पक्कै पनि यस प्रश्नको उत्तर पनि हजुरहरूले मिलाइसक्नुभयो होला। यदि शिक्षक सेवा आयोगमा तपाईँहरूले तयारी गर्नुभएको थियो भने त पक्कै पनि मिलाइसक्नु भएको छ र यसको सही आन्सर रहेको छ अप्सन डी व्यवहारको विज्ञान। किनकि सर्वप्रथम मनोविज्ञान सम्बन्धीको आधुनिक धारणा भनेको कारणले व्यवहारको विज्ञान भनिन्छ। जुन यो आधुनिक धारणालाई चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला। आधुनिक धारणा भन्ने बित्तिकै व्यवहारको विज्ञान हुन आउँछ। त्यस्तै 9औं प्रश्नतर्फ लागौँ। दिएको मध्ये सिकाइको स्थानान्तरणमा प्रभाव पार्ने तत्त्व र प्रभाव नपार्ने तत्त्व कुन हो? है, दिएको मध्ये सिकाइको स्थानान्तरणमा प्रभाव पार्ने तत्त्व र प्रभाव नपार्ने तत्त्व कुन हो? प्रश्नमा तपाईँहरू कन्फ्युज नहुनुहोला, किनकि एउटै अप्सनमा पहिलो प्रभाव पार्ने र दोस्रो प्रभाव नपार्ने भनेर राखिएको छ। जसमध्ये अप्सनहरू रहेका छन् अप्सन ए विषयवस्तुको छनौट र अभ्यासको मौका, अप्सन बी सामान्यकरण र बहुविभेदीकरण, अप्सन सी सिकारुको क्षमता र अभ्यासको मौका, अप्सन डी सिकारुको रुचि र शिक्षण सिकाइको विधि। पक्कै पनि यस प्रश्नको उत्तरहरू पनि हजुरहरूले मिलाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी, अर्थात् सिकारुको रुचिले चाहिँ सिकाइको स्थानान्तरणमा प्रभाव पार्दछ भने शिक्षण सिकाइको विधिले चाहिँ प्रभाव पार्दैन, यसरी सोधिएको। जस्तै दिएको मध्ये सिकाइको स्थानान्तरणमा प्रभाव पार्ने र नपार्ने तत्त्व भनिएको छ। प्रभाव पार्नेमा चाहिँ सिकारुको रुचि पर्यो भने प्रभाव नपार्ने तत्त्वमा चाहिँ शिक्षण सिकाइको विधि पर्यो। त्यस्तै 10औं प्रश्न, शैक्षिक सिद्धान्त र व्यवहारमा मनोविज्ञानको योगदानलाई तलको कुन कुराले प्रतिनिधित्व गर्दछ? अप्सनहरू अप्सन ए केटाकेटीका विकासमा विशेषता पहिचान गरी त्यस अनुकूलको शैक्षिक वातावरणको सिर्जना गर्न मनोविज्ञानले सघाउ पुर्याउँछ। अप्सन बी शिक्षण सिकाइको स्वरूप बुझेर कक्षा कोठामा प्रयोग गर्न सहयोग गर्दछ। अप्सन सी प्रभावकारी शिक्षण विधिका सिद्धान्तको खोजी गरी तिनको प्रयोगमा शिक्षकलाई सघाउँछ। अप्सन डी माथिका सबै। पक्कै पनि हजुरहरूले मैले प्रश्न पढिसक्दा उत्तरको अनुमान पनि लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै, अर्थात् शैक्षिक सिद्धान्त र व्यवहारमा मनोविज्ञानको योगदानलाई तलको तीनवटै कुराले चाहिँ प्रतिनिधित्व गर्दछ। 11औं प्रश्न, तलका मध्ये कुन अवस्थाको बालकको आकार दुब्लो र पातलो, अग्लो र कम ओजन भएको तर फुर्तिलो हुन्छ? प्रश्न पुनः एकपटक,
तलको कुन अवस्थाको बालकको आकार दुब्लो र पातलो, अग्लो र कम ओजन भएको तर फुर्तिलो हुन्छ? दुब्लो पातलो, अग्लो, कम ओजन भएको तर फुर्तिलो हुन्छ भनेर सोधिएको छ। अप्सन ए पूर्व बाल्यावस्था, अप्सन बी उत्तर बाल्यावस्था, अप्सन सी यौवनावस्था, अप्सन डी किशोरावस्था। पक्कै पनि यस प्रश्नको उत्तर पनि हजुरहरूले मिलाइसक्नु भएको छ, किनकि शिक्षक तयारी गरेको मित्रहरूले पक्कै पनि मिलाइसक्नु भएको छ। र यसको सही उत्तर रहेको छ अप्सन ए, पूर्व बाल्यावस्थाका बालबालिकाहरूको दुब्लो पातलो, अग्लो र कम ओजन भएका हुन्छन्, तर उनीहरूको शरीर भने फुर्तिलो हुन्छ, किनकि तीव्र वृद्धिको अवस्थामा भएका कारणले उनीहरूको शरीर त्यति मोटो हुन सक्दैन, तर पनि शरीर भने एकदमै फुर्तिलो हुने गर्दछ। त्यस्तै 12औं प्रश्नतर्फ लागौँ। विद्यालय र समुदायको सम्बन्धको आधार तलका मध्ये कुन हो? अप्सनहरू: अप्सन ए सामाजिक निर्धारक, अप्सन बी सामाजिक अन्तर्क्रिया, अप्सन सी सामाजिक कुशलता र अप्सन डी सामाजिक संरचना। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी सामाजिक अन्तर्क्रिया, अर्थात् विद्यालय र समुदायको सम्बन्धको आधार भनेको सामाजिक अन्तर्क्रिया हुन्छ। 13औं प्रश्न। शिक्षा ऐन 2028 को कुन दफामा शिक्षकको पेशागत विकासको व्यवस्था गरिएको छ? शिक्षा ऐन 2028 को कुन चाहिँ दफामा शिक्षकको पेशागत विकासको व्यवस्था गरिएको छ भनेको छ? अप्सन रहेका छन् अप्सन ए दफा 16, अप्सन बी दफा 17, अप्सन सी दफा 15, अप्सन डी दफा 18। पक्कै पनि यस प्रश्नको पनि उत्तरको टिप्पणी हजुरहरूले गरिसक्नु भएको छ र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए दफा 16 मा चाहिँ शिक्षा ऐनको दफा 16 मा शिक्षकको पेशागत विकासको व्यवस्था गरिएको छ। 14औं प्रश्न। विद्यालयको सार्वजनिक सुनुवाइमा तलका मध्ये बढी जिम्मेवार व्यक्तिको रूपमा कसलाई प्रस्तुत गरिन्छ? विद्यालयको सार्वजनिक सुनुवाइमा तलका मध्ये बढी जिम्मेवार व्यक्तिको रूपमा कसलाई प्रस्तुत गरिन्छ? अप्सनहरू रहेका छन् अप्सन ए प्रधानाध्यापक, अप्सन बी अध्यक्ष, अप्सन सी शिक्षक, अप्सन डी विद्यार्थी। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले सही उत्तरको अनुमान लगाइसक्नु भएको छ र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए प्रधानाध्यापकको, अर्थात् विद्यालयको सार्वजनिक सुनुवाइमा चाहिँ प्रधानाध्यापकको बढी जिम्मेवारी रहेको हुन्छ। त्यस्तै 15औं प्रश्न। नेपालमा शिक्षक हुनका लागि पहिलो पटक कहिलेदेखि शिक्षक तालिम अनिवार्य गरिएको थियो? नेपालमा शिक्षक हुनका लागि पहिलो पटक कहिले शिक्षक तालिम अनिवार्य गरिएको थियो? अप्सनहरू रहेका छन् अप्सन ए राष्ट्रिय शिक्षा पद्धति योजना 2025 कार्यान्वयनसँगै, त्यस्तै अप्सन बी शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापनासँगै, अप्सन सी राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 पश्चात र अप्सन डी शिक्षा ऐन 2028 को 7औं संशोधन पश्चात। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले सही उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए राष्ट्रिय शिक्षा पद्धति योजना 2025 को कार्यान्वयनसँगै नेपालमा शिक्षक हुनका लागि शिक्षक तालिम अनिवार्य गरिएको थियो भने साथीहरू अप्सन डी लाई पनि हामी एकचोटि हेरौँ। अप्सन डी शिक्षा ऐन 2028 को 7औं संशोधनले के गरेको थियो भन्नुहुन्छ भने शिक्षा ऐन 2028 को 7औं संशोधनले चाहिँ शिक्षक हुनको लागि अनिवार्य रूपमा अध्यापन अनुमति पत्रको व्यवस्था गरेको थियो। यो पनि महत्त्वपूर्ण रहेको छ। त्यस्तै 16औं प्रश्न। शिक्षकको पेशागत विकास भनेको के हो? शिक्षकको पेशागत विकास भनेको के हो? अप्सनहरू रहेका छन् अप्सन ए व्यावसायिक आचरणमा वृद्धि, अप्सन बी व्यावसायिक दक्षता वृद्धि, अप्सन सी व्यावसायिक आर्जनमा वृद्धि, अप्सन डी माथिका कुनै पनि होइनन्। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी व्यावसायिक दक्षतामा वृद्धि। है, शिक्षकको पेशागत विकास भनेको चाहिँ व्यावसायिक दक्षतामा वृद्धि हुनु हो। त्यस्तै 17औं प्रश्न। समाजको माग अनुसारको जनशक्ति उत्पादनमा शिक्षक तल्लीन रहनु कुन उत्तरदायित्व हो? समाजको माग अनुसारको जनशक्ति उत्पादनमा शिक्षक तल्लीन रहनु
कुन उत्तरदायित्व हो? अप्सनहरू रहेका छन्। अप्सन ए सामाजिक उत्तरदायित्व, अप्सन बी बजार व्यवस्था सम्बन्धी उत्तरदायित्व, अप्सन बी है साथीहरू, अप्सन बी बजार व्यवस्था, अप्सन सी राजनैतिक उत्तरदायित्व र अप्सन डी आर्थिक उत्तरदायित्व। यस प्रश्नको पनि तपाईँहरूले पक्कै पनि सही उत्तर टिपोट गरिसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन बी है। समाजको माग अनुसारको जनशक्ति उत्पादनमा शिक्षक तल्लीन रहनु भनेको चाहिँ बजार व्यवस्थापन सम्बन्धीको उत्तरदायित्व अथवा पाटो अन्तर्गत पर्दछ। 18औं प्रश्न, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कहिलेदेखि स्वीकृत भएको हो? अप्सनहरू, अप्सन ए 2076 साल 9 महिना 7 गते, अप्सन बी 2076 साल 9 महिना 5 गते, अप्सन सी 2076 साल 9 महिना 27 गते र अप्सन डी 2076 साल 9 महिना 2 गते। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान गरिसक्नु भएको छ र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी 2076 साल 9 महिना 27 गते चाहिँ राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम त्यो मितिदेखि लागू भएको थियो। 19औं प्रश्न, शिक्षकको गुणस्तरीय शिक्षामा तलका मध्ये कुन भूमिका रहन्छ? अप्सनहरू, अप्सन ए शैक्षणिक योजना बनाउनु, अप्सन बी विद्यार्थी केन्द्रित शिक्षण गर्नु, अप्सन सी समस्या समाधान सिपमा जोड दिनु र अप्सन डी माथिका सबै। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान गरिसक्नु भएको छ र यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। 20औं प्रश्न, विद्यालयको कार्य सम्पादन परीक्षणको उद्देश्य तलका मध्ये कुन हो? अप्सनहरू, अप्सन ए सुधारको क्षेत्र पहिचान गर्नु, अप्सन बी कमजोर पक्षको लेखाजोखा गर्नु, अप्सन सी सबल पक्षको लेखाजोखा गर्नु र अप्सन डी अवस्थाको लेखाजोखा गर्नु। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए सुधारको क्षेत्र पहिचान गर्नु। 21औं प्रश्न, देशगत, प्रदेशगत, जिल्ला, गाउँ, नगरपालिका, वडा आदि जस्ता भौगोलिक विभाजनको आधारमा गरिने फाइलिङलाई कस्तो प्रकारको फाइलिङ भनिन्छ? जसमा अप्सनहरू रहेका छन् भौगोलिक, क्षेत्रगत, वर्णानुक्रम र ठाडो। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए, जसलाई चाहिँ हामी भौगोलिक फाइलिङ भनिन्छ। 22औं प्रश्न, समूहलाई प्रभावित पार्ने कलालाई के भनिन्छ? समूहलाई प्रभावित पार्ने कलालाई के भनिन्छ? अप्सनहरू, अप्सन ए नेतृत्व, अप्सन बी उत्प्रेरणा, अप्सन सी समन्वय, अप्सन डी नियन्त्रण। पक्कै पनि यस प्रश्नको उत्तर पनि हजुरहरूले मिलाइसक्नु भएको छ होला र कतिपय मित्रहरूले टिपोट पनि गरिसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए, जसलाई चाहिँ नेतृत्व भनिन्छ। समूहलाई प्रभावित पार्ने कलालाई नेतृत्व भनिन्छ। 23औं प्रश्न, विद्यालयको सन्दर्भमा सुशासनको सामान्य अर्थ कुन हो? दिएका मध्ये विद्यालयको सन्दर्भमा सुशासनको सामान्य अर्थ कुनलाई मानिन्छ? अप्सनहरू, अप्सन ए विद्यालयको प्रशासनिक, व्यवस्थापकीय र सुपरिवेक्षण क्षेत्रको निर्णय अधिकार, त्यस्तै अप्सन बी विद्यालयको ऐन कानुन, विधि, निर्णय प्रक्रिया र कार्यान्वयन, त्यस्तै अप्सन सी विद्यालयको नेतृत्व, त्यसको प्रभावकारिता र अप्सन डी विद्यालय व्यवस्थापनमा सहभागिता, शिक्षक व्यवस्थापन प्रणाली र सुपरिवेक्षण। पक्कै पनि हजुरहरूले यस प्रश्नको पनि सही उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए विद्यालयको प्रशासनिक, व्यवस्थापकीय र सुपरिवेक्षण क्षेत्रको निर्धारण अधिकारलाई चाहिँ विद्यालयको सन्दर्भमा सुशासनको सामान्य अर्थ मानिन्छ। 24औं प्रश्न अलि लामो रहेको छ। विद्युतीय प्रयोगका सन्दर्भमा सूचना तथा सञ्चार प्रविधि नीति 2072ले शैक्षिक क्षेत्रमा सूचना तथा सञ्चार प्रविधिलाई कसरी समायोजन गर्ने नीति लिएको छ? अप्सनहरू, अप्सन ए तालिम तथा शैक्षिक गुणस्तर अभिवृद्धिका लागि विशेष कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्ने, अप्सन बी राष्ट्रव्यापी रूपमा विद्युतीय विद्यालय तथा अन्य सम्बन्धित कार्यक्रमहरूको तर्जुमा गर्दै विद्युतीय शिक्षा कार्यान्वयन गर्ने, अप्सन सी जीवन प्रयत्न सिकाइलाई परिवर्तन गर्ने र शिक्षा मन्त्रालयद्वारा तर्जुमा गरिएको
शिक्षामा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी गृहयोजना प्रभावकारी रूपमा कार्यान्वयन गर्न विशेष व्यवस्था गर्ने। अप्सन डी माथिका सबै। पक्कै पनि हजुरहरूले यस प्रश्नको पनि सही उत्तरको अनुमान लगाइसक्नु भएको छ र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी माथिका सबैलाई चाहिँ विद्युतीय प्रयोगका सन्दर्भमा सूचना तथा सञ्चार प्रविधि 2072ले शैक्षिक क्षेत्रमा सूचना तथा सञ्चार प्रविधिलाई समायोजन गर्ने नीति लिएको छ। यी 3वटा नीति लिएको छ। 25औं प्रश्न, बहुकक्षा शिक्षण भन्नाले के बुझिन्छ? अप्सनहरू: अप्सन ए एउटा कक्षाका सबै विषय एउटै शिक्षकले अध्यापन गराउने। अप्सन बी धेरैवटा कक्षाका विद्यार्थीलाई एउटै कक्षा कोठामा राखी अध्यापन गराउने। अप्सन सी 2 वा सोभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै शिक्षकले अध्यापन गराउने। र अप्सन डी प्रत्येक विषय छुट्टा छुट्टै शिक्षकबाट अध्यापन गराउने। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी 2 वा सोभन्दा बढी कक्षाका विद्यार्थीलाई एउटै शिक्षकले अध्यापन गराउने अथवा एउटै कक्षामा राखी अध्यापन गराउने विधिलाई चाहिँ बहुकक्षा शिक्षण भनिन्छ। त्यस्तै 26औं प्रश्न, शैक्षणिक योजना भनेको कस्तो योजना हो? अप्सन ए पाठ्यक्रमद्वारा अपेक्षित सिकाइ उपलब्धि प्राप्तिका लागि निर्दिष्ट विषयवस्तुमा आधारित शिक्षण सिकाइ योजना। अप्सन बी दैनिक तथा एकाइ योजना। अप्सन सी शैक्षिक विकासका लागि गरिने योजना। र अप्सन डी शैक्षिक सामग्री निर्माण र प्रयोगका लागि गरिने योजना। पक्कै पनि हजुरहरूले यस प्रश्नको पनि उत्तरको टिप्पण गरिसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए अर्थात् पाठ्यक्रमद्वारा अपेक्षित सिकाइ उपलब्धि प्राप्तिका लागि निर्दिष्ट विषयवस्तुमा आधारित शिक्षण सिकाइ योजना नै शैक्षणिक योजना हो। 27औं प्रश्न, विद्यालय सुधार योजनाको क्रममा नपर्ने तलका मध्ये कुन हो? अप्सनहरू रहेका छन् अप्सन ए प्रयोग, अप्सन बी कार्य, अप्सन सी योजना, अप्सन डी समीक्षा। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए प्रयोग चाहिँ विद्यालय सुधार योजनाको क्रममा पर्दैन। त्यसै 28औं प्रश्न, तलका मध्ये कुन क्रियाकलाप बौद्धिक विकाससँग सम्बन्धित छैन? अप्सनहरू रहेका छन् अप्सन ए वक्तित्व कला, अप्सन बी पिटी, अप्सन सी हिज्जे र अप्सन डी हाजिरी जवाफ। पक्कै पनि यस प्रश्नलाई पनि केही पनि तपाईँहरूलाई छलफल गर्नु परेन। पक्कै पनि यस प्रश्नको उत्तर हजुरले मिलाइसक्नु भएको छ पक्कै पनि र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी पिटी चाहिँ बौद्धिक क्रियाकलाप विकास अन्तर्गत पर्दैन। यो चाहिँ शारीरिक क्रियाकलाप अथवा शारीरिक विकास अन्तर्गत पर्दछ। 29औं प्रश्न, पाठ्यक्रम र शिक्षण बीचको सम्बन्धले कुन कार्यलाई जोड दिन्छ? अप्सनहरू रहेका छन् अप्सन ए मूल्याङ्कनको तरिका, अप्सन बी उद्देश्य प्राप्ति, अप्सन सी सामग्रीको प्रयोगमा जोड, अप्सन डी माथिका कुनै पनि होइनन्। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी उद्देश्यको प्राप्ति। पाठ्यक्रम र शिक्षण बीचको सम्बन्धले चाहिँ उद्देश्य प्राप्तिको कार्यलाई बढी जोड दिने गर्दछ। 30औं प्रश्न, सन्दर्भ सामग्रीको प्रयोगको फाइदा तलका मध्ये कुन हो? अप्सनहरू अप्सन ए सिकारुलाई सिकाइमा निरन्तरता प्रदान गर्न, अप्सन बी सिकारुको फुर्सदको समय सदुपयोग गर्न, अप्सन सी विद्यार्थीको घोक्ने प्रविधिलाई निरुत्साहित गर्न र अप्सन डी माथिका सबै। पक्कै पनि हजुरहरूले पनि यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नुभयो र आफ्नो कपीमा टिप्पण गरिसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी माथिका सबैले चाहिँ सन्दर्भ सामग्रीको प्रयोगको फाइदा जनाउँछ। त्यस्तै 31औं प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत कक्षा 1-3 को विषय सम्बन्धी क्रियाकलापमा तलको मध्ये कुनलाई साप्ताहिक 5 पाठ्यघण्टा छुट्याइएको छ? अप्सनहरू रहेका छन् अप्सन ए गणितीय सिप सम्बन्धी क्रियाकलाप, अप्सन बी मातृभाषी सिप तथा स्थानीय विषयवस्तु सम्बन्धी क्रियाकलाप, अप्सन सी विज्ञान स्वास्थ्य र शारीरिक शिक्षा सम्बन्धी क्रियाकलाप, अप्सन डी सामाजिक अध्ययन चारित्रिक विकास तथा सृजनात्मक कला सम्बन्धी क्रियाकलाप। पक्कै पनि यस प्रश्नको उत्तर पनि हजुरहरूले मिलाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी
मातृभाषी सिप तथा स्थानीय विषयवस्तु सम्बन्धी क्रियाकलाप चाहिँ यो राष्ट्रिय पाठ्यक्रम प्रभाव प्रारूप 2076 अनुसार आधारभूत कक्षा 1-3 को विषय सम्बन्धी क्रियाकलापमा जुन पाठ्यभार चाहिँ 5 घण्टा छुट्याइएको छ। 32औं प्रश्न, टाइलरको पाठ्यक्रम विकास नमुनाका चरणमा तलका मध्ये कुन पर्दैन? अप्सनहरू रहेका छन्। अप्सन ए उद्देश्य, अप्सन बी विषयवस्तु, अप्सन सी कार्यक्रम, अप्सन डी मूल्याङ्कन। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले सही उत्तरको टिप्पण गरिसक्नु भएको छ र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी कार्यक्रम अथवा टाइलरको पाठ्यक्रम विकास नमुनाका चरणहरूमा चाहिँ कार्यक्रम चाहिँ पर्दैन। 33औं प्रश्न रहेको छ, छोटो समयमा धेरै विद्यार्थीलाई एकै पटक सूचना प्रदान गर्नका लागि प्रभावकारी मानिने विधि कुन हो? छोटो समयमा धेरै विद्यार्थीलाई एकै पटक सूचना प्रदान गर्नका लागि प्रभावकारी मानिने विधि कुन हो? अप्सनहरू रहेका छन्। अप्सन ए प्रदर्शन विधि, अप्सन बी व्याख्यान वा प्रवचन विधि, अप्सन सी प्रश्न उत्तर विधि, अप्सन डी क्षेत्र भ्रमण विधि। र यस प्रश्नको पनि हजुरहरूले पक्कै पनि उत्तर मिलाइसक्नु भएको छ र यो त्यति अप्ठ्यारो प्रश्न पनि होइन र यसको सही उत्तर रहेको छ अप्सन बी व्याख्यान वा प्रवचन विधिले चाहिँ छोटो समयमा धेरै विद्यार्थीलाई एकै पटक सूचना प्रदान गर्न सकिन्छ। त्यस्तै 34औं प्रश्न, क्षेत्र भ्रमण योजना तयार गर्दा आवश्यकता पहिचानको चरणमा गर्नुपर्ने कार्यमा तलको मध्ये कुन पर्दैन? अप्सनहरू, अप्सन ए क्षेत्र भ्रमण योजनाबारे छलफल, अप्सन बी भ्रमण स्थानको पहिचान, अप्सन डी भ्रमण योजनाको अन्तिमीकरण र अप्सन डी भ्रमणबाट उपलब्धिको निर्क्युल। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी भ्रमण योजनाको अन्तिमीकरण चाहिँ क्षेत्र भ्रमण योजना गर्दा आवश्यक पर्ने तत्त्व अथवा चरण होइन। त्यस्तै 35औं प्रश्न, अ मेथड फर जेनेरेटिङ मेनी आइडियाज अबाउट अ टपिक तलका मध्ये कुन समालोचनात्मक चिन्तनसँग सम्बन्धित छ? प्रश्न पुनः एकपटक, अ मेथड फर जेनेरेटिङ मेनी आइडियाज अबाउट अ टपिक जुन चाहिँ तलका मध्ये कुन समालोचनात्मक चिन्तनसँग सम्बन्धित छ? अप्सनहरू रहेका छन्। अप्सन ए ब्रेनस्टर्मिङ, अप्सन बी स्ट्रक्चर रिभ्यू, अप्सन सी जिग्स, अप्सन डी मिक्स फ्रिज अथवा पेयर। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको टिप्पण गरिसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए ब्रेनस्टर्मिङ अन्तर्गत पर्दछ। त्यस्तै 36औं प्रश्न, प्रश्न गर्ने उपयुक्त तरिकामा तलको कुन पर्दैन? प्रश्न गर्ने उपयुक्त तरिकामा तलको कुन पर्दैन? अप्सनहरू रहेका छन्। अप्सन ए प्रश्न पाठसँग सम्बन्धित हुनुपर्ने, अप्सन बी प्रश्न सरल स्पष्ट र बुझिने हुनुपर्ने, अप्सन सी प्रश्न हरेक विद्यार्थीलाई व्यक्तिगत रूपमा सोधेर जवाफ लिनुपर्ने, अप्सन डी प्रश्न चाखलाग्दो र रोचक ढङ्गबाट सोध्नुपर्ने। पक्कै पनि हजुरहरूले यस प्रश्नको पनि सही उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ अप्सन सी प्रश्न हरेक विद्यार्थीलाई व्यक्तिगत रूपमा सोधेर जवाफ लिनुपर्ने। यो चाहिँ प्रश्न सोध्नुपर्ने उपयुक्त तरिका अन्तर्गत पर्दैन किनकि लगभग एउटा कक्षामा धेरै विद्यार्थी हुन सक्छन् र ती प्रत्येक विद्यार्थीलाई प्रत्येक प्रश्न सोधेर हामीले उत्तर लिन खोज्यौँ भने चाहिँ एउटा क्लासमा हामी धेरै प्रश्नहरू समेट्न सक्दैनौँ। त्यस कारणले चाहिँ प्रश्न गर्ने उपयुक्त तरिका चाहिँ प्रश्न गर्ने उपयुक्त तरिकामा अप्सन सी अर्थात् प्रश्न हरेक विद्यार्थीलाई व्यक्तिगत रूपमा सोधेर जवाफ लिनुपर्ने भन्ने कुरा चाहिँ पर्दैन। त्यस्तै 37औं प्रश्न, यदि कुनै वस्तुको अस्तित्व छ भने त्यो अस्तित्व कुनै परिमाणात्मक स्वरूपमा हुन्छ र यदि कुनै वस्तु कुनै परिमाणमा पाइन्छ भने त्यसको मापन गर्न सकिन्छ, यो भनाइ कसको हो? अप्सनहरू स्टेमेन, अप्सन बी थर्नडाइक, अप्सन सी नल्ली, अप्सन डी लर्ज। प्रश्न पुनः एकपटक, यदि कुनै वस्तुको अस्तित्व छ भने यो अस्तित्व कुनै परिमाणात्मक स्वरूपमा हुन्छ र यदि कुनै वस्तु कुनै परिमाणमा पाइन्छ भने यसको मापन गर्न सकिन्छ, यो भनाइ कसको हो? अर्थात् मापनको सन्दर्भमा यो भनाइ कसको हो भन्न पनि सकिन्छ। अप्सनहरू स्टेमेन, थर्नडाइक, नल्ली, लर्ज। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तर सही मिलाइसक्नु भएको छ होला
र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी, थर्नडाइकले चाहिँ यो भनाइ भनेका हुन्। 38औं प्रश्न, मापन भन्नाले के बुझिन्छ? अप्सनहरू, कुनै वस्तुको गुणलाई पूर्वनिर्धारित नियमका आधारमा अङ्क बदलिने प्रक्रिया। अप्सन बी, गुणको परिमाणात्मक मानको प्रतिनिधित्व। अप्सन सी, भौतिक गुणको मात्रालाई अङ्कद्वारा प्रस्तुत गर्नु। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले सही उत्तरको अनुमान लगाइसक्नु भएको छ र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी, माथिका सबै। मापन भन्नाले चाहिँ माथिका तीनवटै कुरालाई चाहिँ बुझ्न सकिन्छ। 39औं प्रश्न, मापन र मूल्याङ्कनमा विश्वसनीयता भन्नाले तलका मध्ये कुनलाई बुझाउँदैन? अप्सन ए, स्थिरता र एकरूपता। अप्सन बी, भर पर्न सकिने गुण। अप्सन सी, भविष्यवाणी गर्न सकिने क्षमता र शुद्धता। र अप्सन डी, विषयगतता र विविधता। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले सही उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी, विषयगतता र विविधता चाहिँ मापन र मूल्याङ्कनमा विश्वसनीयता भन्नमा चाहिँ पर्दैन। 40औं प्रश्न, विश्वसनीयतामा प्रभाव पार्ने तत्त्वहरूमा तलको कुन पर्दैन? अप्सनहरू, अप्सन ए, उमेर र प्राप्ताङ्कको विविधता। अप्सन बी, परीक्षणको लम्बाइ र समयान्तर। अप्सन सी, प्रश्नहरूको विषयगतता र विविधता। अप्सन डी, जाँचको अवस्था। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले सही उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी, प्रश्नहरूको विषयगतता र विविधता चाहिँ विश्वसनीयतामा प्रभाव पार्ने तत्त्वहरूमा पर्दैन। 41औं प्रश्न, वैधता स्थापित गर्ने विधिमा तलको कुन पर्दैन? अप्सनहरू, विषयगत वैधता, मापदण्डमा आधारित वैधता, रचनात्मक वैधता र समयान्तर वैधता। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी, समानान्तर वैधता चाहिँ वैधता स्थापित गर्ने विधिमा पर्दैन। 42औं प्रश्न, आधारभूत अनुसन्धान कस्तो वातावरण र परीक्षणमा आधारित हुन्छ? अप्सनहरू, अप्सन ए, नियन्त्रित वातावरण अन्तर्गत प्रयोगशालामा परीक्षण। अप्सन बी, अनियन्त्रित वातावरण अन्तर्गत प्रयोगशालामा परीक्षण। अप्सन सी, नियन्त्रित वातावरण अन्तर्गत सैद्धान्तिक परीक्षण। र अप्सन डी, औपचारिक वातावरण अन्तर्गत प्रायोगिक परीक्षण। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए, नियन्त्रित वातावरण अन्तर्गत प्रयोगशाला परीक्षण चाहिँ आधारभूत अनुसन्धानको परीक्षण अन्तर्गत पर्दछ। 43औं प्रश्न, कार्यमूलक अनुसन्धानको विशेषता तलको मध्ये कुन चाहिँ हो? अप्सन ए, यो वैयक्तिक भिन्नतासँग सम्बन्धित हुन्छ। अप्सन बी, पाठ्यक्रमका बारेमा अध्ययन गरिन्छ। अप्सन सी, कक्षा शिक्षणसँग सम्बन्धित हुन्छ। अप्सन डी, आधारभूत सिद्धान्त निर्माण गरिन्छ। पक्कै पनि यस प्रश्नको पनि उत्तर हजुरहरूले मिलाइसक्नु भएको छ होला। प्रश्न यति छिटो भएको जस्तो लागेको छ होला हजुरलाई, तर त्यति छिटो चाहिँ लगभग भएको छैन किनकि 50वटा प्रश्नलाई लगभग 40देखि 45देखि 50 मिनट चाहिँ लागेको छ र हजुरहरूले इक्जाममा पनि 40देखि 45देखि 50 मिनटमा चाहिँ यो उत्तरहरू तपाईहरुले गरिसक्नुपर्ने हुन्छ। त्यस कारणले चाहिँ तपाईहरुले मैले प्रश्न पढिसक्दा उत्तर पक्कै पनि दिइसक्नु होला र 43औं प्रश्नको सही उत्तर रहेको छ अप्सन सी, कक्षा शिक्षणसँग सम्बन्धित हुन्छ हैन। कार्यमूलक अनुसन्धानको विशेषता चाहिँ कक्षा शिक्षणसँग सम्बन्धित हुन्छ। 44औं प्रश्न, कार्यमूलक अनुसन्धान किन आवश्यक छ? अप्सनहरू, अप्सन ए, शिक्षण सिकाइ प्रक्रियामा सुधार्न। अप्सन बी, आधारभूत सिद्धान्त निर्माण गर्न। अप्सन बी, आधारभूत सिद्धान्त निर्माण गर्न। अप्सन सी, सम्बन्धित बाधकहरूलाई नियन्त्रण गर्न र अप्सन डी, सत्य पत्ता लगाई परिणामको व्यापक प्रयोग गर्न। पक्कै पनि यस प्रश्नको पनि उत्तरको टिपोट हजुरहरूले गरिसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए, शिक्षण सिकाइ प्रक्रियामा सुधार गर्न चाहिँ कार्यमूलक अनुसन्धानको आवश्यकता पर्दछ। 45औं प्रश्न, कम्प्युटरमा वर्ड भनेको एक प्रकारको डडट हो।
कम्प्युटरमा ओड भनेको एक प्रकारको डट हो। अप्सनहरू प्रोसेसर हो कि मदरबोर्ड हो कि हार्डवेयर हो कि शब्द हो त? पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यसको सही उत्तर रहेको छ है कम्प्युटरमा ओड भन्ने शब्दले चाहिँ यो एक प्रकारको प्रोसेसरलाई जनाउँछ। जुन ओड रहेको छ जुन चाहिँ एउटा प्रोसेसर हो, जस्तै माइक्रोसफ्ट वर्ड जुन हुन्छ यिनीहरू चाहिँ एउटा प्रोसेसरहरू हुन्। 46औं प्रश्न, टिचर टिच स्टुडेन्ट भिआई भर्चुअल एक्सपिरियन्स इज डट सफ्टवेयर। अप्सनहरू सिमुलेसन, युटिलिटी, ट्युटोरियल र अर्थोरिङ। पक्कै पनि यस प्रश्नको पनि उत्तर हजुरहरूले मिलाइसक्नु भएको छ होला र प्राय गरेर हजुरहरूले यो सूचना तथा सञ्चार प्रविधि अर्थात् कम्प्युटर खण्डबाट जुन प्रश्न सोधिन्छ यसलाई चाहिँ तपाईहरूले इङ्ग्लिसमै पढ्ने कोसिस गर्नुहोला, किनकि शिक्षक सेवा आयोगको 3वटै तहमा इङ्ग्लिसमा नै प्रश्न सोधेको थियो। नेपालीमा लेखिए तापनि तर सबै तहमा इङ्ग्लिसमा नै प्रश्न सोधेको थियो र हजुरहरूलाई पनि इङ्ग्लिसबाटै प्रश्न सोध्न सक्ने सम्भावना भएकाले यी प्रश्नहरूलाई हजुरहरूले इङ्ग्लिसमै पढ्ने कोसिस गर्नुहोला र यसको सही उत्तर रहेको छ अप्सन ए सिमुलेसन। 47औं प्रश्न, शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग व्यवस्थापन समितिमा अध्यक्ष को रहने व्यवस्था छ? अप्सनहरू रहेका छन् अप्सन ए सूचना तथा सञ्चार सचिव, अप्सन बी शिक्षा सचिव, अप्सन सी राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, अप्सन डी शिक्षा विभागको महानिर्देशक। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी शिक्षा सचिव रहने व्यवस्था रहेको छ। शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग व्यवस्थापन समितिको अध्यक्ष चाहिँ शिक्षा सचिव हुने व्यवस्था रहेको छ। 48औं प्रश्न, आइक्यू। हजुरहरूलाई शिक्षक अध्यापन अनुमति पत्रमा चाहिँ 3वटा आइक्यू सोध्ने गर्दछ र जस अन्तर्गतको पहिलो आइक्यू रहेको छ थर्मोमिटर इस्टु ताप डबल इस्टु सिस्मोमिटर वाट। यो चाहिँ हजुरहरूलाई समरूपता भन्ने टपिकबाट सोधेको प्रश्न हो। जस्तै यसमा चाहिँ तपाईँको यो अगाडिको जुन दुईटा टपिकमा जुन समानता छ यो पछाडिकोबाट पनि हामीले एउटा समानता खोज्नुपर्ने हुन्छ। जस्तै अगाडिको समानता हेरौँ हामी, थर्मोमिटर, जुन थर्मोमिटर भनिएको छ थर्मोमिटर इज इक्वल टु ताप, अर्थात् थर्मोमिटर भनेको तापक्रमको अथवा तापक्रम नाप्ने एउटा उपकरण हो जसलाई हामी थर्मोमिटर भन्छौँ भने अब हामी सिस्मोमिटर भन्ने पनि कुनै चिजको कुनै वस्तु नाप्ने एउटा उपकरण हुनसक्छ यो थर्मोमिटर। त्यसकारण हामीले अब योबाट पनि जुन हामीले समरूपता पत्ता लगाउनु पर्ने हुन्छ, जसमा अप्सनहरू रहेका छन् अप्सन ए वर्षा, अप्सन बी भूकम्पको तीव्रता, अप्सन सी विद्युत धारा, अप्सन डी कोण। पक्कै पनि यस प्रश्नको उत्तर हजुरहरूले मिलाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी भूकम्पको तीव्रता नाप्ने यन्त्रलाई चाहिँ सिस्मोमिटर भनिन्छ। सोही कारणले चाहिँ यसको सही आन्सर चाहिँ अप्सन बी रहेको छ। 49औं प्रश्न, खाली ठाउँमा मिल्ने विकल्प छान्नुहोस्। जुन खाली ठाउँ दिएको छ यहाँ यसमा तपाईँहरूले अप्सनबाट दिएका अप्सनहरूबाट मिल्ने विकल्प छान्नुपर्ने हुन्छ। एकमा तपाईँहरूले पक्कै पनि मिलाइसक्नु होला र यदि तपाईँलाई टाइम लाग्छ भने आफ्नो कपी कलम लिएर भिडियोलाई पज गरेर भए पनि यो आइक्यू मिलाउने कोसिस गर्नुहोला र यस्ता आइक्यूहरूमा चाहिँ तपाईँहरूले कुनै एउटा समानता खोज्नुपर्ने हुन्छ। जस्तै कुनै योगफल हुनसक्छ अथवा माइनस गरिएको पनि हुनसक्छ। जस्तै जुन बिचमा रहेको सङ्ख्या दायाँ बायाँको सङ्ख्या जोडेर बिचमा राखिएको पनि हुनसक्छ, कुनै रो वाइज राखिएको हुनसक्छ, कोलम वाइज पनि राखिएको हुनसक्छ। यी यस्ता कुराहरू तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ र ढिला नगरी यस प्रश्नको उत्तर म भन्छु हजुरलाई र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए। अप्सन ए चाहिँ यस प्रश्नको सही उत्तर रहेको छ र यसको कारण चाहिँ सजिलो रहेको छ। तपाईँहरूको रो साइडबाट जानुस् अथवा कोलम साइडबाट जानुस्। जस्तै यो हेरौँ माथिको 3वटा, यति 3वटा तपाईँहरूले जोड्नुभयो भने यसको आन्सर 15 आउँछ है। यसको 15 आन्सर आउँछ। जस्तै 9 4 13 14 15 यो 3वटा सङ्ख्यालाई जोड्नुभयो भने तपाईँको योगफल यहाँ 15 आउँछ र सबै रमा तपाईँहरूको 15 15 आउँछ। जस्तै यसमा पनि जोड्नुभयो भने 15 आउँछ। जस्तै 7 5 12 13 14 15 र अब हामीले यसमा पनि 15 आउनु पर्यो हैन।
यसरी तपाईँले जोड्नुभयो भने ठाडो जोड्नुभयो भने 15 आउँछ। जस्तै 8 3 4 15 8 4 12 13 14 15 र यसरी तेस्रो जोड्नुभयो भने पनि 15 आउँछ। सोही हिसाबले गर्दा यसको सही आन्सर चाहिँ 1 हुन गएको छ। किनकि जस्तै 8 6 14 यो 8 यो 6 14 भयो। अब हामीले 15 बनाउनको लागि चाहिँ यो खाली ठाउँमा हामीले 1 थप्नु पर्यो। सोही अनुसारले चाहिँ अप्सन ए चाहिँ सही आन्सर रहेको छ। 50औं प्रश्न अर्थात् आजको अन्तिम प्रश्न रहेको छ। निम्नमध्ये सबैभन्दा सानो भिन्न कुन हो भनिएको छ। अप्सनहरू 5/8 7/10 3/4 9/6। पक्कै पनि यस प्रश्नलाई हजुरहरूले आफ्नो कपी कलम लिएर मजाले प्र्याक्टिस गरेर मात्रै उत्तर दिनु होला। र यसमा कसरी गर्ने भन्नुहुन्छ भने तपाईहरु कुनै पनि भिन्न सानो भिन्न कुन हो भनेर पत्ता लगाउनको लागि जुन भिन्न दिएको छ जस्तै तपाईहरुको 5/8 जुन छ 5/8 जुन रहेको छ यसलाई चाहिँ हामीहरूले यसको पर्सेन्ट निकाल्नु पर्ने हुन्छ। जस्तै यसको लागि हामीले शून्य थप्ने अंशमा हामीले शून्य थपेर भाग गर्यौं भने आउँछ। जस्तै 8 ले अब हामीले 50 लाई भाग गर्नु पर्यो। 8 ले 50 लाई काट्दाखेरिमा चाहिँ 6.22 लगभग यति आउने गर्दछ। यसै गरेर तपाईहरुले प्रत्येक भिन्नलाई अंशमा शून्य थपेर गुणन गर्नु होला। गुणन गरिसकेपछि चाहिँ जुन भिन्नको मान सबैभन्दा थोरै आउँछ त्यो नै तपाईहरुको सबैभन्दा सानो भिन्न हुनेछ। सोही अनुसारले चाहिँ अप्सन डी चाहिँ सही उत्तर रहेको छ। यहाँ अप्सन डी सही उत्तर रहेको छ। अप्सन डी लाई हेर्ने हो भने 9/16 रहेको छ र यसलाई हामीले 9 लाई 0 थप्यौं भने यति आउँछ। अब हामीले यसलाई गुणन गर्नु पर्यो भने 16 ले 90 लाई काट्दाखेरिमा चाहिँ 5 लगभग समथिङ नम्बर आउने हुन्छ। त्यसकारण 5 point समथिङ नम्बर आएको भएको कारणले गर्दा चाहिँ दिएका अप्सनहरु मध्ये चाहिँ सबैभन्दा सानो भिन्न चाहिँ अप्सन डी रहेको छ। सही आन्सर अप्सन डी चाहिँ सही आन्सर रहेको छ। र आजलाई यति नै। यहाँहरुलाई आजको भिडियो कस्तो लाग्यो, आजको क्लास कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। र आगामी दिनहरुमा हामी यस्तै अन्य सेटहरु लिएर पक्कै पनि आउने छौं। त्यसको लागि तपाईहरुले च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई दबाएर राखिदिनु होला। जब हामी भिडियोहरु प्रस्तुत गर्ने छौं तपाईको मोबाइलमा नोटिफिकेसन आउनेछ। र जाँदै अन्तिममा भिडियोलाई एउटा लाइक गरेर अवश्य जानु होला। भन्दै आजको भिडियोबाट बिदा चाहन्छौं र अन्य विषयवस्तु लिएर फेरि उपस्थित हुनेछौं। तबसम्मलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।